मैले यही लेक्चर सिरिजमा अघिल्लो एपिसोडहरुमा भनिरहेको थिएँ कि तपाईलाई चाहिँ म तपाई हुन भएको देख्न चाहन्छु. I want you to become you, and I questioned you, who are you? And this is one of the most profound questions that हामी सबैजनाले आफैलाई सोधिरहेको हुन्छ धेरैचोटि. अनि आज यही कुरा विषय लिएर हामी बात मार्नेछौँ. लाटा सिधा हिसाबमा हेर्दाखेरि we are a body, we are a soul, and we are a spirit. तर आज यही body, soul, and spirit अनि who am I भन्ने क्वेसनलाई हामी आन्सर गर्नेवाला छौँ. So get your notebook ready. We are going to have so much of fun. Welcome to the lecture series. Let's go. The body, the soul, and the spirit. के हो त यो भनेको? स्पिरिट भन्दाखेरि हामीलाई कस्तो लाग्छ नि? तर आज यो चिजलाई हामीले एउटा स्टुडेन्ट भएर, एउटा विद्यार्थी भएर, एउटा लिटल नलेज इज डेन्जरस नभएर एउटा सिक्न चाहने व्यक्तिको पोइन्ट अफ भ्यू नजरियाबाट यो कुरालाई गहिरो रूपबाट हामी अध्ययन गरौँ है. So let's go to the first thing, the body. Number one, body भन्छ नि, के हो त body? अथवा यो soul, body र spiritलाई हामीले एउटा टर्ममा भन्ने गर्छौँ that we are human beings. Who am I? भन्दाखेरि I am a human being भन्न सकिन्छ हामीले. तर what exactly is a human being? The word human भन्नेलाई हामीले गहिरो रूपमा पढ्यौँ भने ह्यू भन्ने शब्द चाहिँ comes from the word humus अथवा ह्युमसबाट हिजो पढ्दै गरेको माटो, dirt, earth. त्यही कारण त जब मान्छे मर्छ उसको शरीर जब मर्दाखेरि हामीले कहाँ हाल्छौँ उसलाई? माटोमै थिएर माटोबाटै आएको र माटोमै जान्छ भन्ने कुरा राजा भोलि भन्दै गीत गाउँदै हामी त्यो काम गर्छौँ. यहाँ अरू रिलिजन फलो गर्नेहरूलाई एकछिन अफ लाग्न सक्छ, बट द्याट इज नट वाट आई मेन्ट टु से द्याट ह्युमन बिङ्सको बडी चाहिँ डिस्कार्डेड हुनसक्छ. सो ह्युमनको ह्यू भन्ने शब्द चाहिँ माटो भनेको हो क्या. म्यान भन्ने शब्द चाहिँ स्पिरिट भनेको हो क्या. धेरैचोटि मलाई लाग्छ ट्रान्सलेसनमा स्पेसली स्त्री जातिहरूले जब पनि तपाईँले कहीँ एन्सियन्ट टेक्स्टहरूलाई पढ्नुहुन्छ अनि स्पेसली बाइबलकै कतिवटा कुराहरू पढ्दा अनि मानिसलाई प्रभुले भन्नुभयो, मान्छेलाई भन्दाखेरि धेरैजनाले पुरुष म्यान भनेर पढ्दाखेरि पुरुषलाई भनेको जस्तो सुनिन्छ होला. तर यसको रियालिटीमा चाहिँ द वर्ड म्यान कम्स फ्रम द यसको रुट वर्ड चाहिँ स्पिरिट हो. म्यान भनेको चाहिँ स्पिरिट. अब यो म्यान चाहिँ पुरुष पनि हुन्छ, फिमेल पनि हुन्छ. द्याट इज वाइ इन आवर स्पिरिट हामी पुरुष पनि होइनौँ, हामी स्त्री पनि हौँ, हामी जेन्डरलेस हौँ. कस्तो मजाको कुरा हेर्नु. यहीँनिर यति बिघ्न कुरा छ क्या मलाई तपाईँलाई सेयर गर्नु चाहने, तर म आफैलाई कन्ट्रोल गरिरहेछु. ह्युमनको ह्यू भनेको चाहिँ ह्युमस, म्यान भनेको चाहिँ स्पिरिट र बिङ भनेको चाहिँ the soul. The humus, the spirit, and the soul. अब primarily जब पनि एन्सियन्ट टेक्स्टबाट म्यानलाई बोलाइन्थ्यो, म्यान भनेर ईश्वरले एड्रेस गरिन्थ्यो, तब हरेक बातचित चाहिँ मान्छेको स्पिरिटसँग गरिरहेको हो क्या, मान्छेको शरीरसँग होइन क्या. This is a very important dialect that we must understand. There's a very important कस्तो भन्नु procedure. यत्रो वर्षसम्म चाहिँ मैले चाहिँ के सोचिरहेको थिएँ भन्दा चाहिँ जब पनि म मेरो एउटा हायर बिङसँग म बात मार्छु, कुरा गर्छु, उहाँले पुरा म सुन्न कोसिसहरू गर्थेँ क्या. तर उहाँले मसँग राख्नुहुने फर्स्ट कन्भर्सेसन चाहिँ मेरो शरीरमा होइन, मेरो स्पिरिटमा राख्नु हुँदो रहेछ.
So spirit is the first point where we get connected with God. And from there it flows onto our soul, and from there it flows onto our body. This was basically the flowchart of how a human is supposed to function. तर हाम्रो अहिलेको प्रेजेन्ट स्थितिमा चाहिँ हामी ठिक यसको विपरीत वेमा फङ्सन गर्छौँ. वी फङ्सन मोस्टली फ्रम आवर बडी, त्यहाँदेखि अलिकति भित्र भनेको सोल, अनि अलिकति अझै भित्र भनेको चाहिँ स्पिरिटमा जान्छौँ. मोस्ट अफ अस थिङ्क द्याट स्पिरिट भनेको चाहिँ इट्स अ भेरी स्पिरिचुअल एक्सपिरियन्स भनेको चाहिँ डुङ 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 गर्नु अथवा डङ डङ या यु नो we think that is, and I'm not saying that is not, it is, but that is not only त्यो मात्रै चाहिँ होइन. One day we are going to discuss very, very heavily into the realm of the spirit. It is a beautiful world. It has its own laws. It has its own many things. तर human being, the beginning मा तपाईलाई म भन्न चाहन्छु, most of us only think human being to be a body. हामी चाहिँ शरीर मात्र हो भनेर बाँचिरहेको हुन्छ, जसको एउटा प्राण छ र जसको चाहिँ एउटा आत्मा छ भनेर हामी हिँड्छौँ क्या. But the reality is हामी चाहिँ एउटा आत्मा हो. The truth is हामी चाहिँ एउटा स्पिरिट हो, एउटा आत्मा हो जसको चाहिँ एउटा सोल छ र जो चाहिँ एउटा शरीरमा बसोबासा गर्दछ. त्यही कारण त जीवन भनेको के हो? वाट इज लाइफ? लाइफ इज जब एउटा शरीरमा स्पिरिट एन्टर गर्छ तब चाहिँ त्यो कुरा अलाइभ हुँदछ. देन वाट इज डेथ? जब एउटा शरीरबाट स्पिरिटले प्राण त्याग्छ भन्छ नि, द स्पिरिट गोज अवे, द्याट इज डेथ. बट इट इज सो कोरिलेटेड विथ इच अदर. द बडी, many religious people ले चाहिँ कहिले काहीँ spiritual experiences र स्पिरिटलाई यति माथि लगी पठाउनुहुन्छ that you forget that there is a correlation between the soul and the body as well. अनि कहिले काहीँ हामी शरीरमा एकदमै बेसी कन्सियस भएको व्यक्तिहरूले चाहिँ स्पिरिट र सोलको कुराहरू चाहिँ व्यर्थक हो भनेर बुझिपठाउँछ. मोस्टली जब आर्टिस्ट हामी सोल रियलमबाट अपरेट गरिरहेको हुन्छ, सोल मात्रै इज द रियल थिङ, अरू सब हावा हो भनी पठाउँछ. एन्ड द्याट इज वेयर आई थिङ्क कम्स द बिगेस्ट मिस्टेक इन अन्डरस्ट्यान्डिङ द ह्युमन बिइङ. ह्युमन बिइङ is a complete ecosystem of these three things, that primarily it is the spirit. I hope you're having fun with our lecture series. I hope मैले तपाईको माइन्डलाई इलिमिनेट गर्न सकिरहेको छु होला. I hope तपाईलाई 2 इन्ची भित्र लान सकिरहेको छु होला. यो एन्टायर सिरिज, लेक्चर सिरिजको जमरको चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो अडियन्सेस, मलाई थाहा छ म सारा संसारलाई बदल्नु सक्दिनँ, तर मेरो अडियन्सेस जसले मलाई आफ्नो कान, तन, मन, धन दिनुहुन्छ, उहाँहरूलाई मैले जानेको धेर थोर कुराहरू बताउन चाहन्छु, सिकाउन चाहन्छु. तर तपाईँले मलाई फेरि पत्याइहाल्नुपर्छ भन्ने पनि कुनै प्रिरिक्वेजिट छैन. म त चाहन्छु तपाईँले मलाई टेस्ट गर्नुहोस्. मैले भनेको हरेक कुरालाई तपाईँले टेस्ट गर्नुहोस्, ठिक भन्दैछ कि छैन. जुन कुरा गल्ती भन्दैछु त्यो कुरामा पनि तपाईँले योमा तिमी गलत छौ भन्नु पनि तपाईँले पाउनुहुन्छ है. फेरि कसरी भनेर मैले सोद्धा अफेन्ड नहुनुहोस् नि. फेरि त्यो चाहिँ एउटा राम्रो डायलग खोलेको हो मैले. सो आज चाहिँ नाइदर हामी मान्छेको बडीको बारेमा कुरा गर्छौँ, नाइदर हामी स्पिरिटको बारेमा कुरा गर्छौँ. आजको फोकस चाहिँ रहनेछ द ह्युमन सोल, मान्छेको सोलभित्र. सो आर यु रेडी? दिस इज गोना बी ब्युटिफुल. तपाईँलाई थाहा छ हाम्रो सोल एउटा यस्तो चिज हो जसलाई खासै शब्दले बयान गर्नु सकिन्न, तर भेटाउन सकेका छेउछाउका शब्दहरू हामीले उधारो लिएर त्यसको वरिपरि हामीले बुन्ने चेष्टा चाहिँ गरिरहेछौँ. र
तपाईँलाई र मलाई यो चिजलाई अध्ययन गर्नुमा यदि मेरो शब्दहरू कम पढे या त विक लेखे फ्यातुलो लाग्यो भने हजुरलाई म पहिल्यै माफी चाहन्छु है। सर्वप्रथम एउटा लाटा हिसाबले सोलभित्र पनि 3वटा पार्ट हुन्छ भनेर हामीले बुझौँ है। एक्ज्याक्ट डेफिनेट लज हो यो, रुल्स हो भनेको छुइनँ है मैले, तर मेरो आफ्नो अब्जर्भेसनल क्लासिफिकेसन्सहरू हो सोलभित्र। प्रथम, द फर्स्ट पार्ट इज कल्ड द विल, जसलाई स्व इच्छा, इच्छा यस्तै होइन, मार्छ होला आमाले मलाई स्व इच्छा, सबैको एक्सप्लेनेसनमा आउँछु। सेकेन्ड इज कल्ड द माइन्ड, सो डेन्जरस। माइन्डभित्र पनि लगभग 3वटा। वान इज कल्ड द कन्सियस माइन्ड, सेकेन्ड द मोस्ट पावरफुल द सबकन्सियस माइन्ड, थर्ड the unconscious mind, and third, emotions. The one that we all love so much. अनि तपाईँलाई थाहा छ नाट्यशास्त्रले भन्छ there are 9 different types of emotions, जसलाई हामीले नव रसज भनेर पढ्ने गर्छौँ। यदि तपाईँ आर्टिस्ट हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने नवरसज तपाईँको लागि एउटा इम्पोर्टेन्ट च्याप्टर हो। इनफ्याक्ट यो यति भव्य छ, यसको लाटा हिसाबले जुन चाहिँ रोमान्टिक भन्छौँ नि हामी, रोमान्स, त्यसलाई श्रृङ्गार रस, कमेडी हास्य रस, रौद्र विभत्स, करुणा, यस्ता विभिन्न 9वटा डिफ्रेन्ट काइन्ड अफ रसजहरूले बनिएका हुन्छ। अब यो सोलभित्र रहेका यी 3वटा कुरा र यी 3वटा कुराभित्रको पनि सब सेक्सन्सलाई आज म तपाईँहरूको अगाडि पस्किने चेष्टा गर्छु। क्या चाहिँ नोटबुक रेडी, म नोटबुक्स लिनुहोस् भन्दैछु बिकज आई डोन्ट नो तपाईँलाई एजुकेसनल च्यानल यो तपाईँलाई यो के अरे एन्टरटेनमेन्ट च्यानल लाग्दैछ भने एकदम होइन, सरी, दिस इज अ educational channel, this is a motivational and inspirational channel, and I really hope that you really understand and engage into all these things that lives inside of you. So soul भित्र चाहिँ मैले भने 3वटा चिज छ, the will, the mind and the emotions. Will, let's talk about will. तपाईँलाई थाहा छ the beautiful thing called sex and rape is exactly biologically, physically one of the same act, okay? When two person has sex and when a rapist rapes someone, the physical act is absolutely same. जब कोही व्यक्तिको रेप हुन्छ तब फोरेन्सिक्सले जाँदाखेरि बायोलोजिकली सिमेन कलेक्सन गर्छ, भ्याजिनल फ्लुइड्सहरूदेखि लिएर हरेक कुराहरूलाई पस्केर आएर पढ्दै जाँदाखेरि फिजिकली बायोलोजिकल त्यसको एउटा अन्डरस्ट्यान्डिङ छ फिजिकल सेन्समा। अनि त्यसको र द होल एक्ट अफ टु पर्सन ह्याभिङ सेक्सको सायदै बायोलोजिकल, सायदै आइ एम नट एन एक्सपर्ट इन इट, सायदै त्यति बेसी डिफ्रेन्सेस हुन्न होला। तर हाउ इज दिस टु एक्ट डिफ्रेन्ट फ्रम इच अदर भन्दाखेरि चाहिँ when the human soul does not permit the another person to touch you sexually, to have a forced sexual intercourse with you, that act is called rape, and it is a punishable crime because human being ko sabaibhanda different, sabaibhanda powerful thing about being a human is having this thing called
द विल. ईश्वरले दिनुभएको यति पावरफुल चिज हो क्या स्वेच्छा. द पावर टु चुज, द पावर टु से yes or no. And most of the girls say maybe. I don't know. यो जुन चाहिँ पावर छ नि तपाईँ र मेरोमा, every law respects that. If you go deep inside studying the Constitution of India or studying the Constitution of every other democratic country, त्यहाँनिर एउटा खुबै प्रोटेक्ट गरिएको के छ भन्दाखेरि चाहिँ it is the human will that is protected in various forms. One of them is called the freedom of speech. डेमोक्रेसीको ब्युटी यो हो भन्छ सबले कि तिमी राजाको देशमा छैनौ, त्यही कारण चाहिँ तिमीले राजालाई जे भन्नु पनि पाउँछौ, प्राइम मिनिस्टरलाई जे पनि भन्नु पाउँछौ, गाली गर्नु पनि पाउँछौ. त्यो पावर चाहिँ तिमीलाई डेमोक्रेसीले दिएको छ भन्छ. द्याट्स अ वन्डरफुल थिङ. त्यसरी नै ईश्वरले हामीलाई यस्तो भयङ्कर स्वेच्छा दिनुभएको छ कि हामीले ईश्वरै छैन पनि भन्नु सक्छौँ क्या. द पावर टु चुज. एन्ड गो ब्याक टु द बुक अफ जेनेसिस. र त्यहाँनिर फल खाँदा नाउ think there was a tree that said तिमीलाई सबै फल खानु, तर do not eat from the tree that gives you the knowledge of good and evil. And what was mankind's biggest fall? Was mankind chose to do wrong. Chose. Many of you might have thought, त्यहाँनिर ईश्वरले किन रोक्दैन, ईश्वरले रोक्दिएको भए सबै कुरा डिफ्रेन्ट हुन्थ्यो त. Well, that's the thing. God, the secret mystery of human life, the greatest power of human life comes in the form of choice. That is why younger generation जसले भन्नुहुन्छ म यसलाई पनि भोट हाल्दिनँ, म त्यसलाई पनि भोट हाल्दिनँ, अनि त्यहाँनिर आएर भोलिको दिनमा तपाईँको देशको कम्प्लेन गर्नु लागि चाहिँ तपाईँको के अधिकारै छैन क्या खासैमा. Because you have not yet used the one gift, the one power that you have, and that is the right to choose someone. When a guy comes up to a girl and says, you know what, म तिमीलाई धेरै माया गर्छु, म तिमीसँग मेरो जीवन बिताउन चाहन्छु, के तिमी पनि मसँग आफ्नो जीवन बिताउन चाहन्छौ भन्दाखेरि जब केटीले यस म बिताउन चाहन्छु भन्यो भने नि अर्कै संसार सुरु हुन्छ क्या. एउटा न्यू रियालिटी ओपन अप हुन्छ, एउटा न्यू मान्छे नै जन्मिन्छ हुन्छ नि. अनि जब त्यही केटीले आइम सो सरी म सक्दिनँ भन्दाखेरि अर्कै रियालिटी ओपन अप हुन्छ क्या. I know you've known all of these things, but you've not seen it in the details. कसैले भनेको छ art is in the details भनेको छ नि. If you are a cinematographer by any chance, मलाई थाहा छ धेरैजना हुनुहुन्न र तपाईँहरूलाई म एउटा सानो कुरा बताउँछु क्या. स्लो मोसन भन्छ नि. सिनेमामा चाहिँ के हुन्छ भने जब हामीले हेर्ने सिनेमा चाहिँ 23.976 फ्रेम्स पर सेकेन्ड भन्नेमा कुद्छ क्या. भन्नुको मतलब चाहिँ एक सेकेन्डमा 23.976 वटा फोटो चाहिँ बिर्र कुद्दाखेरि चाहिँ एक सेकेन्डको भिडियो आउँछ क्या. अनि जब हामी सिनेमा खिच्ने व्यक्तिहरू हुन्छौँ, हामी सिनेमाटोग्राफीमा एउटा टर्म छ हाई स्पिड भन्छ क्या. फिल्म मेकिङमा हाई स्पिड खिच्नुपर्छ भन्दा चाहिँ सो एक सेकेन्डमा 23.976 नखिचेर चाहिँ हामीले 60 फ्रेम्स खिच्छौँ, या त 72 फ्रेम्स, या त 96, 120 फ्रेम्स, 180 फ्रेम्स, 240 फ्रेम. अझै सुपर स्लो मोसन क्यामेरा फ्यान्टम क्यामेराजहरूले 2000 फ्रेम्स पर सेकेन्डहरू खिचिदिन्छ. सो के हुन्छ भन्दाखेरि चाहिँ अब त्यही एक सेकेन्डमा चाहिँ 23.976 वटा फोटो नकुदेर चाहिँ सुपर हाई मोसन सर्ट हुन्छ. देख्नु भएको बक्सरहरूको थुक भनेर यस्तो छिटेको देख्छ नि.
त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको 1 सेकेन्डमा 23.976 को बत्ती चाहिँ 2000वटा फोटोग्राफ चलिन्छ र त्यो 1 सेकेन्डको भित्र चाहिँ यति बिघ्न डिटेल्स हुँदो रहेछ भनेर हामीले त्यसलाई देख्न सक्छौँ क्या. ओ माई गॉड. एन्ड यु विल बी सो अमेज्ड टु सी द्याट कस्तो हुँदो रहेछ क्या. यस्तो गर्दाखेरि कस्तो केहरू यस्तो टाइनी टाइनी डिटेल्सहरू हामीले देख्न थाल्छौँ. इन द सेम वे जब हामीले यो कुराहरूलाई स्टडी गरिरहेछौँ नि, हुन त त्यही खिच्यो भनेको जस्तै ह्युमनको विल हुन्छ, माइन्ड हुन्छ, इमोसन थाहा छ. तर म तपाईँलाई त्यो स्लो मोसन जस्तो भित्रबाट खाले प्रकारमा लिएर जान चाहँदैछु. द विल, माई गॉड, द एबिलिटी टु चुज. This is the most powerful, the most unique thing about a human being. I don't think so. I will be wrong to say that the ability to say yes or no, to choose from the soul, is privy to the human beings. Now comes the second part, the mind. Now mind भित्र मैले भने तपाईको तीनवटा पार्ट हुन्छ. द कन्सियस माइन्ड, द सबकन्सियस माइन्ड एन्ड द अनकन्सियस माइन्ड. मैले अघि पनि भनिहालेँ, यसलाई कन्सिडर इट लाइक माई अब्जर्भेसन, मेरो अब्जर्भेसनल वेबाट मैले तपाईँलाई बताएको है. इट्स माई थ्योरी अन दिस थिङ्स. अनि मसँग लड्नुभन्दा अगाडि मैले के भनिरहेको छु उसलाई गहन तरिकाले बुझ्नुहोस्, त्यसपछि टाली गर्नुहोस्. त्यहाँदेखि म रङ छु भने यु आर रङ भनिदिनुहोस्. तर आर्गुमेन्टेटिभ मोडमा चाहिँ नहाल्नुहोस् है. ओके, बिकज द ह्युमन माइन्ड इज वान अफ द मोस्ट मिसअन्डरस्टुड. द ह्युमन माइन्ड इज वान अफ द मोस्ट पावरफुल एन्ड इट इज द एब्सोल्युट थिङ द्याट कन्ट्रोल्स यु एन्ड आई. ह्युमन माइन्डको पहिलो भागलाई चाहिँ कन्सियस माइन्ड भनिन्छ. कन्सियस भनेको चाहिँ लाटा हिसाबले भन्नु भने जागो भएको माइन्ड क्या. लाइक जस्तो अहिले एक्टिभ तपाईँले मलाई हेरिरहनु भएको छ, तपाईँले मेरो शब्द सुन्नुहुँदैछ, मैले भन्दैछु APPLE एप्पल भन्दैछु. यो APPLE एप्पल भन्दै गरेको कन्सियस इन्फर्मेसन तपाईँको माइन्डले ब्रेनले जब लिँदैछ, त्यो कन्सियस माइन्ड एउटा हुन्छ, बुझ्नुभयो नि, जसमा लट अफ इन्फर्मेसन्सहरू स्टोर भएको हुन्छ. हामीले डेली उठेकोदेखि के हेरिरहेको हुन्छौँ. हामीले पढेको लिट्रेसी चाहिँ यहाँ हुन्छ इन आवर कन्सियस माइन्ड. अनि यो कन्सियस माइन्डभित्र चाहिँ धेरै किसिमका इन्फर्मेसन ओभरलोड भइरहेछ क्या अहिलेको समयमा. अहिले अस्ति इफ यु गो ब्याक एन्ड रेफर टु दिस थिङ कल्ड द 3 stages अफ एजुकेसन, मैले भनेको थिएँ एजुकेसन चाहिँ 3वटा स्टेटमा हुन्छ. नम्बर 1 इज कल्ड इन्फर्मेसन, जहाँ हामीले कुराकोलाई थाहा पाउँछौँ. तर त्यो इन्फर्मेसन भित्रपट्टिकै कुराहरू हुन्छ जसलाई हामीले बुझ्छौँ. त्यो बुझेकोलाई चाहिँ नलेज भन्छ. द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ. अनि त्यो नलेजलाई जब हामीले अप्लाई गर्छौँ त्यसलाई चाहिँ विजडम भनिन्छ. त्यसरी नै आजको दिनमा कन्सियस माइन्डमा चाहिँ यो इन्फर्मेसन्सहरू पसिरहेको हुन्छ. मैले भन्दैछु के, जस्तो इक्जाम्पलको त्योमा लिरिक्सले भन्छ तुम पास आए यूं मुस्कुराए तुमने न जाने क्या सपने दिखाए अब तो मेरा दिल जागे न सोता है क्या करूँ हाय कुछ कुछ होता है. अब लिटरली यसले चाहिँ के भन्दैछ, तिमी छेउमा आयो अन्त के भयो होइन, के भयो मनमा भन्दैछ. तपाईँको कन्सियस माइन्डले प्रोसेस गरेको इन्फर्मेसन चाहिँ यो. बट द भेरी फनी थिङ इज राइट इनसाइड अफ आवर कन्सियस माइन्ड इज दिस ब्युटिफुल एन्ड भेरी भेरी मिसअन्डरस्टुड एन्ड भेरी भेरी निड टु बी अन्डरस्टुड थिङ कल्ड द सबकन्सियस माइन्ड. अब सबकन्सियस माइन्डले चाहिँ तुम पास आए यूं मुस्कुराए तुमने नजाने क्या सपने दिखाए भन्दै गर्दाखेरि चाहिँ के बुझ्छ थाहा छ, म तिमीलाई माया गर्छु भनेको बुझ्छ. माया बुझ्छ, लभ. How is it possible? Think about it. Just think about it. And आज तपाईँलाई एउटा
भेरी भेरी बिग न्युज फ्ल्यास गर्न लागेको छु। तपाईँले सो कल्ड ह्युमन बिङ्सले हाम्रो हार्ट भन्छ नि, यो हार्ट भनेको चाहिँ हाम्रो सबकन्सियस माइन्ड, नट दिस। अनि यो सबकन्सियस हार्ट, माइन्डभित्र हार्ट हुन्छ र यो हार्टभित्र चाहिँ मान्छेकोलाई चलाउने सबभन्दा ठुलो कुरा हुन्छ जसलाई भन्छ बिलिफ सिस्टम, अर यसलाई भन्छ वर्ल्ड भ्यू, अर यसलाई भन्छ पर्सपेक्टिभ, पिओभी भन्छ नि अहिले। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको चाहिँ एउटा यस्तो व्यक्ति जसले आफ्नो सबकन्सियस माइन्ड, द्याट इज यो हार्टको आँखामा चाहिँ, पर्सपेक्टिभमा चाहिँ तपाईँले फुल देख्नुहुन्छ भने तपाईँको एभ्रिथिङ अराउन्ड युमा चाहिँ यु सी फ्लावर्स। तर यदि तपाईँको सबकन्सियस माइन्डको भित्री पार्टमा जहाँ तपाईँको हार्ट छ, तपाईँको बिलिफ सिस्टम छ, यो बिलिफ सिस्टममा चाहिँ तपाईँले काँडा देख्नुहुन्छ भने चाहिँ तपाईँले बाहिर पनि काँडा नै देख्नुहुन्छ भनेको। दिस इज द ब्युटी अफ द्याट सङ। मान्छेको, आज म यो ठाउँमा धेरै समय बिताउनेवाला छु, मान्छेको सबैभन्दा पावरफुल कुरा नै यो बाइबलको एउटा ठाउँमा भनेको छ, अबभ अल गार्ड योर हार्ट भनेको छ क्या, फर अल द इस्युज अफ लाइफ कम्स आउट अफ इट भनेको छ क्या। तपाईँको जीवनको हरेक इस्यु कुराहरू जे पनि छ नि, यही हार्टबाट आउँछ। र यो हार्ट भनेको चाहिँ तपाईँको सबकन्सियस माइन्डभित्र भएको बिलिफ सिस्टम हो क्या। बिलिफ सिस्टम भनेको के हो? मेनी पिपल थिङ्क बिलिफ सिस्टम इज रिलिजन। नो, इट इज वान अफ द फ्याक्टर्स। रिलिजन इज वान अफ द फ्याक्टर्स। तर बिलिफ सिस्टम भनेको एकदम सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुराहरूमा हुन्छ क्या। जस्तो फर इक्जाम्पल, लाटा हिसाबले भन्छु, तपाईँकोमा अपर्च्युनिटी छ अरे, फिल्म मेकिङको वर्ल्डमा भन्छ है म, फिल्म मेकर्सहरूले आज उहाँ पर सुटिङ हुँदैछ अरे, उहाँ पर गान्तोकको टिमले सुटिङ गरेको अरे भन्दाखेरि तपाईँले ए हो भन्नुहुन्छ। त्यहाँदेखि अलिकति परपट्टि जाँदाखेरि भोलि भन्छ अरे, ऐ त्यहाँनिर त थाहा छ पर नेपालकोहरू सुटिङ गर्नु आएको छ अरे नि भन्दा, हो र भन्दा तपाईँलाई अलिक मजा लाग्छ क्या, अलिक भयङ्कर रोष लाग्छ। पर्सिपल्ट तेरिका आशिकी 3 को सुटिङ हुँदैछ नि हौ, बलिउडवाला आएको छ भन्दा तपाईँलाई आम्मा यो त खतरा हो भन्ने लाग्छ क्या। अनि पर्सिपल्ट चाहिँ ऊ हलिउडको आएर सुटिङ गर्दैछ भन्दा आम्बो यो त अल्टिमेट हो भन्नुहुन्छ क्या तपाईँले। तपाईँलाई थाहा छ कहीँ पनि एउटा लेखिएको छैन कि लोकल सिनेमा चाहिँ हलिउड सिनेमाभन्दा कम्ती हुन्छ, या त्यो जुन चाहिँ ऱ्याङ्किङ सिस्टम छ नि, लोकल यहाँ, त्यहाँदेखि नेपाल यहाँ, त्यहाँदेखि बलिउड यहाँ, त्यहाँदेखि हलिउड यहाँ कहीँ पनि लेखिएको छैन। तर तपाईँको मस्तिष्कभित्र, मनभित्र तपाईँकोले आफैले, हामीले विभिन्न समयदेखि विभिन्न इन्फर्मेसन प्रोसेस भाग गर्दै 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 आएर बनाएको बिलिफ सिस्टम हो यो। अनि यो बिलिफ सिस्टमलाई चाहिँ जुन मान्छेले कन्ट्रोल गर्न सक्छ, जुन मान्छेको बिलिफ सिस्टम चाहिँ ट्रुथमा अडिएको छ, त्यो मान्छेलाई चाहिँ कसैले पनि हल्लाउनु सक्दैन। उसको लाइफ प्रब्लम फ्री हुँदैन, तर एभ्री प्रब्लमबाट ऊ मजाले निस्किन्छ। यो बिलिफ सिस्टम चाहिँ आज तपाईँ र मेरो बिलिफ सिस्टम चाहिँ एट्याकमा छ फ्रम भेरियस डिफ्रेन्ट काइन्ड्स। म कहिलेकाहीँ मेरो इन्स्टाग्राम स्टोरीमा मेरो फोन नम्बर हालिदिने गर्छु, अनि मेरो फोन लाइन्स ओपन गरेर राखिदिन्छु र भन्छु जो व्यक्तिहरू पनि तपाईँहरूलाई मेन्टल हेल्थको प्रब्लम भइरहेछ र तपाईँलाई कसैले जजमेन्ट फ्री सुनिदियोस्, या त तपाईँसँग ज्ञानका केही कुराहरू सेयर गरेर एउटा कन्भर्सेसनमा जाओस् भनेर चाहनुहुन्छ भने तपाईँले मलाई फोन गर्दा हुन्छ भनेर मैले मेरो फोन लाइन्स खोलिदिन्छु। अनि एभ्री टाइम पिपल फ्रम all different places call me with all different problems. But you know what? At the end of it, I realize
that all the problems stems out from this belief system. यो बिलिफ सिस्टम चाहिँ केले बनिएको हुन्छ भन्दाखेरि चाहिँ so many different factors like the information that we're processing, the culture, the environment. अब त्यही कारण environment important हो भनेको कारण किन हो? Culture, atmosphere, Eden भनेर हिजो पनि पढाउँदै थिएँ मैले, the presence किन इम्पोर्टेन्ट हो भने किनभने जस्तो इन्भाइरोमेन्टमा मान्छे हुन्छ मान्छेले त्यही इन्भाइरोमेन्ट अनुसारमा मान्छे हलिँदै ढाँचा जान्छ. त्यही कारण पुरुषहरू men, it is very important for us to control the environment. फिल्म डिरेक्सन कसैले पढ्न चाहनुहुन्छ भने rule number 1 of absolute film direction is your film should put people in that culture, in that environment पहिला. Once that happens, then only the audience will be able to connect with what you are trying to say. Most of you filmmakers, singers, हामीले के भन्छौँ, हामीले यस्तो बनाउँछ, अडियन्सले कसरी बुझ्छ उ त्यो इन्भाइरोमेन्टमै छैन. तपाईँको मायालु तपाईँलाई छोडेर जानु भएको छ अहिले, तपाईँले राइट कुरा नै भनिरहनु भएको छ, यस्तो हो नि त, यस्तो हो कि, पर उसले बुझ्दैन, उसले. The only thing they missed is the environment was wrong. Where? In our belief system. In his belief system. र माया भनेको के हो then? Then love is to choose to stay and wait. Patience. Parkinu. Hoping. Have faith. Faith is the substance of things hoped for. Assurance of things not yet seen. Oh my God, look at the definition. So what in love, what do? We wait. We wait and hope to change the culture, the environment. No person is, मलाई चाहिँ कोही पनि मान्छे त्यति नराम्रो लाग्दैन है साँच्चै भनेको. जब कुनै पनि मान्छे एउटा राइट कल्चरमा हुन्छ नि, कल्चरको अनुसारमा मान्छे रियाक्ट गर्छ के. जब तपाईँ र मैले बनाएको कल्चर चाहिँ इन्भाइरोमेन्ट चाहिँ रङ हुन्छ, तब त्यो इन्भाइरोमेन्टमा अर्को मान्छे त्यसरी नै एक्ट गर्छ, रियाक्ट गर्छ. तपाईँलाई थाहा छ मान्छेले नि लाइफमा अलमोस्ट 97% चाहिँ रियाक्ट गर्छ अरे अनि 3% मात्रै एक्ट गर्छ अरे क्या. When I think about this profound truth, it just baffles me. हुन्छ नि कसरी होला कि एउटा मान्छेले आफ्नो जीवनमा जीवनकालभरि यति बिग्ना कुरामा रियाक्ट चाहिँ गरिबस्छ तर एक्ट एकदमै कम्ती गर्छ. You know why? Because हामी हाम्रो कल्चर, हाम्रो इन्भाइरोमेन्टमा रियाक्ट गर्दै जान्छौँ. याद छ तपाईँहरूलाई कतिवटा कथा तपाईँले सुन्नुभएको होला. पहिला त मलाई कि यो मान्छे मनै पर्दैन थियो होइन, तर जब मैले उसलाई बुझ्न थालेँ नि मलाई यति साह्रो मन पर्न थाल्यो. झन् गहिरो. बुझ्नु भनेको के हो त? तपाईँको वातावरणमा अर्को मान्छे सोकिन्नु हो क्या, डुब्नु. So पुरुषहरू, men, it is our job to control the environment. Filmmakers, it is our job to control the environment. Isn't that what all the people who want to manipulate you, तपाईँले conspiracy theoriesहरू पढ्नु भएको छ भने it comes down to this. They want to control the system भन्छ नि. Why? Because त्यो सिस्टमलाई तपाईँले कन्ट्रोल गर्नुभयो भने चाहिँ it controls your belief system. अनि तपाईँको बिलिफलाई कन्ट्रोल गर्यो भने तपाईँलाई भित्रबाट कन्ट्रोल गर्छ क्या, बाहिरबाट होइन है. संसारको सारा खेला नै यसको लागि हो क्या. हरेक धर्मको खेला यही हो.
तर बिलिफ सिस्टम मैले अघि भने धर्ममा सीमित छैन, धर्म एउटा टुक्रा हो. वी बिलिभ भेरी स्मल थिङ्स. लाइक अघि मैले भनिहालेँ नि, हलिउड इज बेटर देन लोकल फिल्म. जब कोही व्यक्ति लोकल सिनेमाको सही इन्भाइरोमेन्टमा हुन्छ, रिजनल सिनेमालाई गहिरो रूपमा बुझेर त्यो फिल्म मेकर्सहरूलाई बुझ्दै जान्छ नि, तब यु स्टार्ट रियलाइजिङ क्या, ओ माई गॉड आई वाज सो रङ अबाउट दिस. सत्यजित रे, हाम्रो वान अफ आवर ग्रेटेस्ट इन्डियन फिल्म मेकर्स, आफ्नो ठाउँ कलकत्तामा बसेर उसले आफ्नो बङ्गाली स्टोरिजहरू ग्लोबल वेमा भन्नुभयो. त्यही कारण त उहाँलाई अनररी अस्कर आफै आइपुगे. भनिन्छ स्टिभन स्पिलबर्गले बनाउनु भएको इटी भन्ने सिनेमा पनि त्यसको स्क्रिप्ट र उहाँको स्क्रिप्ट एकदम मिल्दोजुल्दो छ. मार्टिन स्कर्सेसी, वान अफ द सिनेमा मेकर्सहरूको सिनेमा मेकर भनिन्छ. उहाँको इन्फ्लुएन्स सत्यजित रे, ऋत्विक घटक भन्ने व्यक्तिहरू यस्ता अमेजिङ फिल्म मेकर्सहरू सो कल्ड रिजनल फिल्म मेकर्स थिए क्या. तर म जहिले नै भन्ने गर्छु नि, हाम्रा नेपाली भाषा बोल्ने व्यक्ति, हाम्रो अध्ययन लिमिटेड छ. गुगलमा हु इज सत्यजित रे लेख्नु चाहिँ रिसर्च होइन, त्यो चाहिँ इन्फर्मेसन मात्र हो. जब तपाईँले उहाँको सिनेमालाई हेर्नुहुन्छ, त्यो इन्फर्मेसन लिएर जब बुझ्न थाल्नुहुन्छ नि, तब त्यो मिनिङ चेन्ज हुँदै जान्छ. त्यही कारण तपाईँले मलाई चिन्नु न भन्छु नि, म आफैलाई चिनाउने प्रयासमा छु नि. तपाईँलाई मेरो बारेमा थाहा थियो, तपाईँले आफ्नो परिकल्पना बनाउनु भएको छ मेरो बारेमा, तर म तपाईँलाई मेरो आफ्नो म को हुँ भनेर मेरो डायलग्सहरूबाट मेरो माइन्ड तपाईँको अगाडि खोल्दै जाँदैछु, ताकि तपाईँले मलाई चिन्न सकोस् क्या. त्यही कारण त एउटा माया गर्ने व्यक्तिले अर्को माया गर्ने व्यक्तिसँग जब सम्बन्ध हुन्छ, अनि जब सम्बन्ध टुटेर उनीहरू आफ्नो आफ्नो बाटो जान्छ, तब केटीले गरेको एक्टिङ केटाले ठ्याप्पै बुझ्छ नि, त्यो अरूको लागि पनि नयाँ हुन्छ त. धेरै अगाडि मैले एउटा डायलग भनेको थिएँ, तिम्रो जिब्रो र तिम्रो मुटुको भाषा मिल्दै मिलेन साथी, तिम्रो जिब्रो र तिम्रो मुटुको भाषा मिल्दै मिलेन भनेर. People convince themselves in this belief system. अनि यो बिलिफ सिस्टम, अब तपाईँलाई मलाई एक्टर्सहरूले यदि मलाई हेर्नु हुँदैछ भने, एक्टर्स तपाईँलाई लाग्छ कि तपाईँले जति पनि भयङ्कर दामी दामी एक्टर्सहरूको इन्टरभ्यू हेर्नुहोस्, दे आर सेइङ समथिङ. एक्टिङ चाहिँ म बाहिरबाट गर्दिनँ, बाहिरबाट गर्नेलाई चाहिँ क्यारिकेचर भनिन्छ, त्यो पनि एउटा ब्युटिफुल क्राफ्ट हो, मिमिक्री गरिन्छ होइन. शाहरुख खान भन्नु चाहिँ मिमिक्री हो. तर जब शाहरुख खानको बिलिफ सिस्टमलाई चाहिँ म पक्रेर मैले हात यस्तो गर्नु पनि पर्दैन, शाहरुखले जे गर्छ गरी पठाउँछु क्या मैले, बिकज त्यो बिलिफ सिस्टमलाई म बुझ्छु. र स्किन अफ, तब यु मस्ट हेभ हर्ड दिस इन इन्टरभ्युज वेयर इट सेज द्याट आई एम गेटिङ इन्टु द स्किन अफ द क्यारेक्टर, आई वान्ट टु गो डिप इनसाइड द. डिप भनेको चाहिँ कहाँ, छातीमा, फोक्सोमा, कहाँनिर डिप भित्र भनेको सोलको पनि कहाँ, माइन्डको पनि कहाँ, सबकन्सियस माइन्ड, जसले उसले किन यो गर्छ, किन यता गर्छ. एउटा मान्छेले लेफ्ट ह्यान्डले किन लेख्छ, राइट ह्यान्डले किन लेख्छ. एउटा मान्छेलाई मानिलिनुहोस् न, कोही मान्छेलाई मोमो मनपर्छ अरे, कोही मान्छेलाई मोमो मन पर्दैन. मोमो मनपर्ने मान्छेलाई मोमो किन मनपर्छ भन्ने कुरा जब उसले बुझ्छ र अध्ययन गर्छ, तब त्यो गरिएको अध्ययनलाई चाहिँ एक्टरको वान अफ द मोस्ट रुट फिलोसफीको कुराहरू हो क्या, जसलाई हामीले अनदर वर्ड इज द्याट इज वाट मान्छेको फिलोसफी भनेको त्यो हो, विचारधारा जसको आधारमा चाहिँ हामीले लाइफ बिताउँछौँ. जस्तो कोही मान्छेले को विचारधारा के हुन्छ थाहा छ, आई हेभ नो फिलोसफी, द्याट इज अनदर फिलोसफी. कोही मान्छेले जीवन त यस्तो हो भन्छ, त्यो एउटा फिलोसफी. जीवन त त्यस्तो हो भन्छ, त्यो अर्को फिलोसफी हो. अनि एज एन एक्टर, एज अ फिल्म मेकर, एज एन आर्टिस्ट, हामीले जब पनि कुनै पनि कुराको अध्ययन गर्छौँ भने हामी गहिरो रूपमा अध्ययन गर्नुपर्ने चाहिँ यो. द्याट इज वाइ यु विल सी आर्टिस्ट रिडिङ. त्यो मान्छेले के लेखेको थियो, त्यो मान्छेसँग कन्भर्सेसन गर्छ, इन्टरभ्यू हेरिरहेको हुन्छ, उसले बोल्दै गर्दा उसले बोल्दै गरेको पछाडिपट्टिको कुराहरू उसले बुझ्न थाल्छ र बेसिकली उसको सबकन्सियस माइन्ड एन्टर गर्न थालेको. तर हाम्रो एक्टर्सहरूको रिसर्च यहाँ जाँदैन, हाम्रो एक्टर्सहरू चाहिँ कसरी हिँड्छमा मात्रै फोकस छ. मेरो भारतीय नेपाली एक्टर्सको कुरा गर्दैछु मैले, जोलाई म यति विश्वास गर्छु, जो मलाई थाहा छ मेरो कुनाबाट मलाई हेरिरहनु भएको छ, तपाईँ हिरो हुनु मात्रै सोच्नु भएको छ कि
तपाईँलाई थाहा छ म किन कोही बेला विरक्त लाग्छु? तपाईँलाई म एउटा लाटा सिधा क्वेसन सोध्छु है। तपाईँले भन्नुहुन्छ मैले चान्सै पाइनँ नि त आउनुहुँदा, के गर्नु अब, म एक्टर त राम्रो हो नि, म होइन हिरो मात्रै होइन नि, म एक्टर त राम्रो हो नि। मेरो क्वेसन, हामी फिल्म बनाउने 8-10 जना छौँ यहाँनिर, हामी 8-10 जनाको चाहिँ राति सपनामा आउँछ तपाईँ छ भनेर? सपनामा आउँछ, हेलो यहाँनिर चाहिँ एकजना मिस्टर समथिङ समथिङ भन्ने हुनुहुन्छ, मिस समथिङ समथिङ भन्ने हुनुहुन्छ, जो चाहिँ भयङ्कर एक्टिङ गर्दैछ भनेर सपनामा आउँछ? लाटा क्वेसन, आउँदैन नि होइन? सो इट इज यर जब टु मेक यर सेल्फ भिजिबल। जब तपाईँ आउनुहुन्छ, बात गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, तपाईँ र म भेट्दाखेरि किन हामी जहिले पनि कामकै लागि मात्रै भेट गर्नु? जब तपाईँ र म बेकाममा पनि भेटेर कन्भर्सेसन सेयर गरिन्छ नि, त्यो कन्भर्सेसन सेयर गर्ने कल्चरमा बसिन्छ नि, जब त्यो कल्चरमा बस्नु इज द मोस्ट इम्पोर्टेन्ट पार्ट। तर तपाईँ त्यो कम्फर्ट जोनबाट निक्लिन चाहनुहुन्न। नो, बिकज युआर अ स्टार, युआर अ सुपरस्टार, यु वान्ट टु बी लाइक, यु वान्ट टु बी कल्ड, यु नो। Why will anyone call you? को तपाईँ? My dear brother, my dear sister, साथीहरू, दाजु, अङ्कल, आन्टी, अनि यो यङ केटाहरूलाई मात्रै, केटाकेटीलाई मात्रै भनेको छुइनँ है। मलाई थाहा छ, मलाई हेर्दै गर्नुभएको धेरै वृद्ध उमेर पुगेका पनि भयङ्कर एक्टरहरू छ, तर सबै आफ्नो कुनामा डल्लो परेर बस्नु भएको छ। तपाईँको बिलिफ सिस्टमले तपाईँलाई भित्रबाट कोट्याइरहेको हुन्छ, होइन तँ एक्टर हो भन्दैछ, होइन तैँले गर्नु सक्छस् भन्दैछ, तर त्यसलाई ए चुप चुप, यो रियल होइन, रियालिटी जिन्दगीमा च्यापो हलाउनुपर्छ भन्दै तपाईँ हिँडी नै बस्नुहोस्। तपाईँको गिफ्टले चाहिँ तपाईँलाई राजाहरूको अगाडि उभाउँछ। यो संसारमा तपाईँको गिफ्ट, तपाईँको ट्यालेन्ट र गिफ्टले चाहिँ तपाईँको लागि जग्गा बनाउँछ भनेर यसको प्रिभियस अघिल्लो एपिसोडमा मैले भनेको छु। त्यो एपिसोड गएर हेर्नुहोस्। इफ यहाँनिर यो पोइन्टमा आउँदा तपाईँ अड्किनु भयो भने गो स्टप, गो देयर, लिसन एन्ड कम। मैले के भनिरहेको छु तपाईँले, आई होप यु ट्रुली अन्डरस्ट्यान्ड व्हाट आई एम ट्राइङ टु से। दिल और दिमाग का फाइट होता है। पहिला दिल कहाँ छ त्यो देखाउनु न मलाई। यु डोन्ट इभन नो वेयर योर दिल इज। हामी किन यति साह्रो अध्ययन गर्नु नमान्ने आर्टिस्टहरू हौँ? हाम्रो नेपाली भाषी, भारतीय नेपाली भाषी व्यक्तिहरू हामी किन ज्ञानलाई पर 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 सार्छौँ? ज्ञान नदे भन्छौँ। ज्ञान कसरी गाली भयो हाम्रो जातिमा? सोच्नुहोस् न, ब्रो भनेर। तर एकअर्कालाई जहिले पनि ज्ञानै मात्रै त दिइरहेको हुन्छ हामी। हरेक सिँगडा दोकानमा 2 जना साथी जब बस्छ के गर्छ? ज्ञान दिन्छ। हरेक केटा र केटी जब राति फोनमा एकअर्कासँग बोल्छ के गर्दै गरेको हुन्छ? एकअर्काको ज्ञान बाँड्दै गरेको हुन्छ। बेबी तिम्रो फेभरेट कलर के हो? मेरो रेड हो, तिम्रो मेरो पर्पल। यु आर शेयरिङ इन्फर्मेसन एन्ड यु प्रोसेस द्याट इन्फर्मेसन। एन्ड हाउ कम हाम्रो जातिमा ज्ञान चाहिँ एउटा गाली भयो? आज मदन तामाङज्यू बित्नु भएपछि उहाँको भिडियोमा सबले लाइक गर्छ होइन, ह्याप्पी थियो अरे उहाँ त, कुनै कि लाज लाग्दैन तपाईँ हामीलाई? जब जीवित हुँदा मान्छेले ज्ञानलाई लिएर आउँछ, त्यो ज्ञानलाई टेस्ट गर्नुहोस्, परख्नुहोस्, के भन्नुभएको प्रश्न सोध्नुहोस्। हाम्रो वी हेभ बिकम अ सोसाइटी द्याट जस्ट कम्प्लेन्स। यो भएन अरे, त्यो भएन अरे, कुनै के अरे। हाम्रो मैले हिजो पनि यो कुरा भने, आज पनि आइपुग्छु म त्यहाँ। के होइन किन चाहिँ यस्तो भएको? चोरहरू भनिहाल्छ। अरे बाफ्रे, तिमीलाई कसले दियो त्यत्रो ठुलो चोर भन्ने आँट? के हो चोर भनेको? के चोर्यो देखेको छौ? द पोइन्ट इज वी नेभर गो डिपर। हामी आर्टिस्ट पनि प्रश्न सोध्ने आर्टिस्ट मात्रै भयौँ क्या। किन चाहिँ यस्तो भएको? किन किन किन? अरे अब हामी एउटा यस्तो आर्टिस्ट हौँ जसले किनकि यो कारणले हो भनेर भन्न सक्ने आर्टिस्ट, त्यो पो डिफ्रेन्स गर्ने आर्टिस्ट हो त साथी हो। नभए हामी ढोङ्गी आर्टिस्ट मात्रै भइपठाउँछौँ। अरे होइन, हामीलाई त वी जस्ट वान्ट टु सो द सोसाइटीको दर्पण मात्रै देखाउन चाहन्छौँ। वी थिङ्क द्याट्स कुल। यु बरोड द्याट लाइन। तपाईँलाई थाहा छ यो लाइनको ओरिजिनालिटी कहाँबाट आएको? इट कम्स फ्रम फ्रेन्च राइटर, रसियन प्ले राइटर्स। हाम्रो बुद्धिजीवीहरू पनि इन्फर्मेसनमा सीमित छ, तर
तर त्यहीँ मात्रै सीमित नरहनुहोस् भन्न चाहन्छु म। तपाईँले यति त गर्नुभएको छ, नाउ गो फरवर्ड, फिगर आउट द वाइज। नेपाली भाषी व्यक्तिको आजको दिनमा पनि गोर्खाल्यान्ड भन्यो भने भित्र पोल्छ होइन। आफ्नो जातिप्रतिको प्रेमले पोल्छ नि त। आफ्नो जातिलाई प्रेम गर्नु अर्को कुरा, अरू जातिलाई नराम्रो भन्नु अर्को कुरा हो। आई होप यु नो द डिफरेन्स। आई वान्ट टु एन्करेज अल अफ अस टु पर्स्यु नलेज, विजडम। अनि हाम्रो गहिराइमा पस्दै जाउँ न हामी। हाम्रो बिलिफ सिस्टम्स विभिन्न कुराले बनिएको छ। सो एउटा एक्टर चाहिँ किन पढ्नुपर्छ? एक्टरले लिटरेसी, तपाईँ एक्टर हुनलाई कति क्लास पढेको थाहा छैन, आई डोन्ट केयर। तर तपाईँ कति किताब पढ्नुहुन्छ, आई केयर। हाम्रो भाषाको बारेमा तपाईँलाई कति थाहा छ, आई केयर। हाम्रो संस्कृतिको बारेमा कति थाहा छ, आई केयर। हाम्रो समुदायमा कस्ता कस्ता मान्छेहरू बस्छन्, आई केयर। हाम्रो कुन चाहिँ पोलिटिसियनले के भन्छ, आई केयर। यदि यो कुराहरूको इन्फर्मेसन, यदि यो कुराको अन्डरस्ट्यान्डिङ, नलेज तपाईँले ग्रहण गर्नुभएको छैन भने तपाईँ झुकाएर हिँड्दै गर्नुभएको आर्टिस्ट हो कि। You know, bro, I don't care about all of that stuff. I just care about, peace, chill, man. Who gives a tit about all of those things, man? Hell. एक दिन जब जाग्नुहुन्छ नि निन्द्राबाट, you'll understand. The subconscious mind. मेरोमा एकदमै छोटो समय हुन्छ जहिले पनि यो कुराहरूलाई गहन रूपले बुझाउनको निम्ति। तर यो सबकन्सियस माइन्ड यति पावरफुल छ। यो एउटा सेसनले पुग्दैन, हामी यसमा अझै गहिरो अध्ययन गर्छौँ कुनै दिन। तर आजको लागि म सबकन्सियस माइन्डको बिलिफ सिस्टमलाई यहाँसम्म राखेँ। र अब नेक्स्ट लाइनमा जान्छ हामी। नेक्स्टले भन्छ हाम्रो अनकन्सियस माइन्ड पनि छ। अनकन्सियस, द वर्ड जस्ट लाइक अनकन्सियस भनेको जसको बारेमा हामीलाई जीवित हाम्रो त्यति ठाडो नलेज थाहा छैन, तर हामीभित्र छ। त्यहाँ धेरै कुराहरू स्टोर भएर बसेको छ। कता कतिजनाले त्यसलाई विवेक पनि भनिन्छ। There are moral codes, moral laws embedded inside of it. र यो रहस्यमय छ। तर हाम्रो तेस्रो इम्पोर्टेन्ट कुरा जसलाई बुझ्नु चाहिँ हामीले ओपरै इम्पोर्टेन्ट छ, इज कल्ड इमोसन्स, नवरसस। अब यो इमोसन यति पावरफुल चिज हो। यो ह्युमन बिइङ हुनुको एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट हो। स्त्रीहरूले बोल्दै गरेको सुन्नुहोस्। जब पनि तपाईँ कुनै स्त्रीसँग कन्भर्सेसनमा जानुहोस्, उनलाई बोल्नु दिनुहोस्। र तपाईँले कन्भर्सेसन सुन्दै गर्दा सिम्पल औलीमा गन्नुहोस्। एउटा शब्द उहाँले कन्टिन्यू भन्नुहुन्छ, आउँदा एन्ड देन आई वाज गोइङ लाइक दिस, एन्ड देन आई फेल्ट लाइक दिस। कस्तो क्या, मलाई त कस्तो फिल भयो। अन्त त्यहाँदेखि यस्तो जाँदाखेरि मलाई यस्तो होइन, त्यहाँदेखि यस्तो फिल भयो क्या। बिचारा उसलाई कस्तो फिल भयो र मलाई फिल भयो। गर्दा तपाईँको 15-20 आधी घन्टाको कन्भर्सेसनमा तपाईँको हात औँली सकिन्छ होला। बट दे विल कन्टिन्युसली युज दिस वर्ड कल आई feel. This is one of the most powerful things that we need to understand. बाइबलले एउटा कुरा भन्छ, हाम्रो फिलिङ्स, हाम्रो जुन जहाँनिर चाहिँ यो हार्टलाई चाहिँ योसँग तुलना गरेको छ, यो चाहिँ डिसेप्टिभ हुन्छ भनेको छ क्या। मिङमा डी लेप्चा हाम्रो भाइ अहिले तपाईँको के अरे यो मेरो डान्स युनिभर्स भन्नेमा हुनुहुन्छ र उहाँले आज एउटा स्टोरी हाल्नु भएको छ र भाइब्स क्यान बी ट्रिकी भनेर लेख्नु भएछ क्या। अनि मैले मेरो भाइ ज्ञानी भएछ भनेर लेखेँ। मेरो हामी एकछिन गफ गऱ्यौँ। भाइब्स, द वर्ड आजको भाइब्स, भाइब्स क्यान बी ट्रिकी। The very funny thing about emotions and feelings is this, that you can feel right about a wrong thing and you can feel wrong about a right thing. सुन्नुभएको दुईजना केटा र केटी डिप कन्भर्सेसनमा, यदि यो रङ हो भने why doesn't it feel wrong? My God. You're the right person at the wrong time, wrong person at the right time.
It all boils down to this thing called feelings. Your feelings like navigate गर्नु सक्नुपर्छ हामीले. I'm never saying feelings are bad. I love feelings. Feelings is one of the most beautiful things given to mankind. जसलाई हामीले इन्जोय गर्न सक्छौँ, जसको उतार चढाउमा जीवनको बहहरू बग्दै जान्छ. कति मिठो कुरा हो, तर यो सत्य होइन. मोह र माया भनेर सुन्नु भएको? Feelings से manipulate हुन सक्छ क्या. One day I'll make a cinema called The Merchant of Feelings भन्ने एउटा सिनेमा म बनाउँछु. And when you watch that cinema, you will understand मैले के भन्नु खोजेको. केटाहरूले साह्रो भावनासँग खेल्छ. सुन्नु भएको यो लाइन? भन्नुभएको पनि त होला होइन? केटीहरूले साह्रो भावनासँग खेल्छ. भावनामा कतिवटा प्रमिसेस गरी पठाउँछौँ हामीले, होइन र? अनि त्यो प्रमिसेसलाई हामीले किप अप गर्न सक्दैनौँ. अनि त्यो भावनाको म पनि पहिला थाहा छ, तपाईँले मेरो अहिलेको इन्टरभ्युजहरू हेर्नुहुन्छ भने म तपाईँलाई भन्ने गर्छु, लभ इज नट अ फिलिङ भन्छु नि. म जिन्दगीको धेरै वर्ष प्रेमलाई फिलिङ सम्झेर हिँडेर आएको व्यक्ति हो क्या. म झुक्के छु साथी हो. प्रेममा हुँदा फिलिङ आउँछ है, तर फिलिङ आफै चाहिँ प्रेम होइन रहेछ क्या. When you are in love with someone, feeling is a byproduct of it, but feeling in itself is not love. That is why women, तपाईले एकदम केयरफुल हुनुपर्छ to take your decisions based on the way you feel. For example, तपाईलाई दिन्छु ल, यदि तपाईले चाहिँ अलरेडी मलाई राम्रो मान्छे भनेर चुन्नु भएको छ, you've already thought that I'm a good guy, अनि आइसे के भएको तपाईको घन्टा राम्रो कुराहरू गर्नु पर्दैन भनेर मैले तपाईँलाई गाली गरेँ नि, तपाईँले त्यसमा यहाँ फिल गर्नुहुन्छ क्या. उसले मलाई हेर कस्तो मेरो भलाइको लागि गाली गर्दैछ भन्नुहोस्. तर यदि तपाईँले भित्र तपाईँको फिलिङमा चाहिँ अलरेडी मेरो प्रति तपाईँले ब्याड फिलिङ बनाइसक्नु भएको छ होला, अनि मैले भन्दैछु सुन्नुहोस् न त्यस्तो नभन्नुहोस्, हेर्नुहोस् यस्तो गर्दाखेरि राम्रो हुँदैन. कस्तो भयङ्कर भइरहेको ल लत्तामा. You understand my point? यो फिलिङ्स र इमोसन्स भित्र पनि डिप डाइभ गर्नु जरुरी छ हामीलाई. मेरोमा त्यतिको समय छैन. तर आज म फेरि तपाईसँग यो कुरामा बस्छु. द ह्युमन बिइङ, ह्युमस, a spirit that lives inside a body which has a soul. अनि त्यो सोलको पनि तीनवटा भाग हुँदो रहेछ. सोलको पहिलो भागलाई भन्छ म the will, the swaicha, the most powerful thing about a man. A person can choose. Now, someday I'm going to do with you an episode called the triangle of the human soul भनेर गर्छु क्या म. यो द ट्रायङ्गल अफ द ह्युमन सोल एकदम जुन दिन आउँछ, डोन्ट फर्गेट टु वाच इट हुन्छ नि, बिकज इट्स गोना बी सो पावरफुल एन्ड सो ब्युटिफुल. यो तीनटा कुरा कसरी एकअर्काको कोरिलेसनमा चल्छ, यो तीनटा कुरा कसरी एकअर्कासँग मजाले मिलेर हाम्रो जीवनलाई अगाडि बढाउँदैछ, यु विल गेट टु अन्डरस्ट्यान्ड द्याट. देयर इज सच ए ब्युटिफुल कोरिलेसन. यति बिग्न छ तर आज ओडी हुन्छ मैले भने नि. त्यसले गर्दाखेरि म तपाईँलाई भन्दैछु आजको दिनमा, आज हामीले ह्युमन माइन्डमा पढ्यौँ, माइन्डलाई फोकस राख्यौँ, माइन्डको पनि सबकन्सियस माइन्डलाई फोकस राख्यौँ, सबकन्सियस माइन्डको पनि भित्रको बिलिफ सिस्टमलाई हामीले फोकस राख्यौँ, जसलाई हाम्रो हार्ट भनिन्छ होइन. त्यो हार्ट भन्ने जग्गामा आएका तपाईँको हार्टलाई क्याप्चर गर्नु खोजेको हरेक कुराहरू केले गर्नु सक्छ, कसरी इन्फ्लुएन्स गर्छ त्यो कुराहरू मैले बताएँ. द एन्टायर वार नै तपाईँको बिलिफ सिस्टमलाई सेक गर्नु, तपाईँको बिलिफ सिस्टमलाई जित्नु हो. इफ यु वाच दिस फिल्म कल्ड इन्सेप्सन भन्ने क्रिस्टोफर नोलनको फिल्म हेर्नुभयो भने यसको रुट फिलोसफी यही नै हो. तपाईँको निन्द्राभित्रको निन्द्रा गएर अनि रियालिटी के हो भन्ने क्वेसन छोडिदिएको छ तपाईँलाई होइन. इफ यु वाच इट, इट्स अ अमेजिङ फिल्म मेकर्स. तपाईँहरू यु निड टु गेट टु नो अल अफ दिज कन्सेप्ट्स, देन ओन्ली वी आर गोइङ टु मेक फिल्म्स द्याट इज गोइङ टु रियली टसल द माइन्ड. फर इक्जाम्पल तपाईँलाई म भन्छु है, मलाई जब म मेरो कृतिहरू बनाउँछु, चाहे कविता होस्, सिनेमा होस्, गीत होस्, कन्भर्सेसन होस्, स्टोरी होस्, जे पनि होस्, जब म मेरो कृति बनाउँछु, मेरो कृति कहिले पनि मान्छेको आँखा र कानको लागि सीमित छैन के.
मेरो कृति चाहिँ मान्छेको आँखा र कानबाट भएर तपाईँको भित्र भनेको चाहिँ तपाईँको सोलको पनि तपाईँको बिलिफ सिस्टममा जानको लागि बनाएको हुन्छु कि मैले जहिले पनि। इनफ्याक्ट हरेक आर्टको एक्चुअल पर्पस नै यही थियो क्या। आर्ट इज सपोज टु मेक यु कम्फर्टेबल, मेक द कम्फर्टेबल अनकम्फर्टेबल, मेक द कम्फर्टेबल अनकम्फर्टेबल कम्फर्टेबल भन्छ नि। द ओरिजिनल पर्पस अफ आर्ट वाज दिस। एम आई सेइङ एन्टरटेनमेन्ट इज ब्याड? कदापि होइन। यदि कसैले त्यो मैले भन्दैछ भने नै रङ, क्यान्सल द्याट, होइन। एन्टरटेनमेन्ट इज अल्सो अ भेरी इम्पोर्टेन्ट पार्ट अफ ह्युमन लाइफ। त्यसको लागि जुन आर्टिस्टहरूले काम गरिरहनु भएको छ त्यसमा म पनि कहिले काहीँ काम गर्ने गर्छु। मलाई पनि पुरा मनपर्छ। इट्स ब्युटिफुल, इट्स पावरफुल, इट्स अमेजिङ। तर एन्टरटेनमेन्ट मात्रै चाहिँ आर्ट होइन कि। त्यही कारण मलाई प्रब्लम छ त्यो व्यक्तिहरूसँग जसले पपुलर म्युजिक, पपुलर कल्चर, पपुलर उसलाई चाहिँ स्टुपिड शिट भन्नेहरूलाई चाहिँ मजाले माया गर्नु, सुमसुमाउनु मनपर्छ। माई डियर फ्रेन्ड्स, अनि यो भित्र यो कोरिलेसनले जन्माएको हाम्रो इमोसन्सहरू जब हामीले ह्यान्डल गर्नु जान्दैनौँ नि, तब हामीले सम्बन्धहरूमा धेरै प्रब्लम गरिपठाएको हुन्छौँ क्या। म एउटा डिभोर्सी हुँ। मैले लाइफमा चोट पनि खाएको छु, चोट पनि दिएको छु। त्यही कारण न त मलाई चोट दिनेसँग शिकायत छ, न त चोट खाएकोसँग शिकायत छ, हुन्छ नि। म दुवै पक्षलाई राम्ररी चिन्दछु। मेरोमा त्यो गुरुरै छैन क्या, मलाई हर्ट गर्यो भन्ने। Shit, I don't have it. तर म तपाईँलाई भन्न चाहन्छु, हामी एउटा यस्तो संसारमा जिउँछौँ जहाँ सेक्सको पनि एजुकेसन छ। हामी एउटा यस्तो समाजमा जिउँछौँ जहाँ तपाईँको स्पिरिटको पनि एजुकेसन छ। जन्मिँदादेखि तपाईँको बडी कन्सियस माइन्डको लागि मरिन्जेलसम्म एजुकेसन छ। तर तपाईँको सोल जहाँनिर प्रेम बसोबास गर्दछ, तपाईँको इमोसन बसोबास गर्दछ, त्यो इमोसन, त्यो सोल अनि त्यो लभको चाहिँ कुनै एजुकेसनै छैन। अनि सुसाइड गर्ने मेजर व्यक्तिहरूको मेजर कारण के हुन्छ? यु टेल मी, म किन भन्नु? हाम्रो अफिसियल स्टेटमेन्ट्सहरू अर्कै होला, तर मेजरली प्रायः सबैलाई थाहा छ, it is a person who is unable to handle their feelings. यसमा एजुकेट गराउनु हुन्न क्या। एन्ड क्रिस्चियन्सहरूको त के भन्नु, म मेरो आफ्नै धर्मलाई म क्रिटिक गर्न सक्छु, किनभने हामीले त्यो सङ्ग्स अफ सोलोमन जसलाई गीतहरूमा सबैभन्दा श्रेष्ठ गीत भनिन्छ, बाइबलको च्याप्टरै होइन जस्तो गर्छौँ। ठिक्कै तपाईँलाई मैले सधैँ पढिरहने भजन सङ्ग्रह हितोपदेशको पछाडि यस्तै सोलोमन राजाले लेखेको। त्यही कारण त हामी ठुल्ठुलो कुरा गर्छौँ, त बेलुका 10 बजिसकेपछि हरेक घरमा प्रब्लम भइरहेछ। त्यही कारण त तपाईँको इन्स्टाग्राममा डम स्क्रोल गर्दाखेरि all the red flags and the green flags and the toxic masculinity and the narcissism and narcissist कुनी के, all the female कुनी के, and यो कुराले तपाईँलाई तपाईँको बिलिफ सिस्टममा अट्याक गर्छ क्या। The media is one of the most powerful things. That is why all the rich people who want to influence the country, who wants to take over the country, will always control the media. That is why the government will always control the media. And that was why, in the beginning, social media was very powerful. And the greatest media is the word of mouth. That is why women don't gossip भनेको। आज तपाईँ र तपाईँको साथी चाहिँ मेरो बारेमा केही नराम्रो कुरा गसिप गऱ्यो भने भोलि मेरो अनुहार देख्दा तपाईँलाई रिस उठ्छ। मैले केही गर्नै पर्दैन। र फेरि पर्सिपल्ट तपाईँ र तपाईँको साथीले मेरो बारेमा राम्रो गफ गर्नु भने मलाई देख्दा कस्तो माया लाग्छ। मैले केही पनि गरेको छुइनँ त्यसमा पनि। So my dear friends, हाम्रो नेपाली भाषी, स्पेसली अझै भारतीय नेपाली भाषी व्यक्ति छौँ नि हामी जति, हाम्रो समाजमा अध्ययन
को एकदमै ठुलो जरुरत छ, अध्ययनको एकदमै ठुलो निड भन्छु म। इट्स नट अ वान्ट, इट्स नट अ डिजायर, इट्स अ निड। तपाईँको किताब, मेरो एउटा क्रिटिसिजम छ, अ हेल्दी क्रिटिसिजम। अस्ति मैले भन्नमा अलिकति गल्ती गरेछु, तर म गल्ती इन द सेन्स टोटल्ली राम्ररी भनिनँ रहेछ, त्यो आज म सुधार्न चाहन्छु। के हामी एउटा यस्तो समाजमा बस्छौँ जहाँनिर हामी क्लास 1 किन पढ्छौँ 2 जानलाई, 2 किन पढ्छौँ 3 जना लागि, 3 किन 4, 4 किन 5, तर हामी 1मा पढ्दै गरेको कुराले मेरो लाइफमा के हुन्छ भनेर चाहिँ कहिले पनि पढ्दैनौँ। हामी एउटा यस्तो व्यक्ति रहेछौँ जसले मास्टर्स डिग्री के को लागि गर्दैछ थाहा छ? काम पाउनुलाई। तर त्यो मास्टर्स डिग्रीले मान्छेको लाइफलाई मैले बेटर कसरी बनाउन सक्छु, मेरो लाइफलाई बेटर कसरी बनाउन सक्छु, त्यो ज्ञानले प्राप्त गरेर म के गर्न सक्छु तपाईँले यु नेभर इभन थिङ्क। अनि तपाईँ फ्यामिलिजमा आमा बाबुहरूले छोराछोरीलाई प्रेसर दिनुहुन्छ इन द नेम अफ सेक्युरिटी। अहिलेसम्म मान्छेले जबमा सेक्युरिटी भएको मान्छेहरू, आई डोन्ट नो तपाईँलाई म कसरी बुझाउँ जस्तो लाग्छ क्या कोही बेला जब सेक्युरिटी भन्ने कुराहरूको। अनि मलाई अझै एउटा कुरा छ, पिएचडी स्टुडेन्ट्स, डक्टरेट्सहरू अहिले पुरा छ नि, कति राम्रो। आई लभ स्कलर हुन्छ नि, तर प्रब्लम चाहिँ हाम्रो पिएचडी चाहिँ स्कलर्सहरू हुनु लागि होइन, जसले समाजमा आएर कन्ट्रिब्युट गर्छ र ह्युमन बिइङ हाम्रो रेसलाई अगाडि बढाउँछ होइन। हामीले पिएचडी स्यालेरी बढाउनुको लागि गर्छौँ। जेआरएफ पनि हामीले त्यसको त्यो पाउने पैसाको लागि गर्छौँ। एन्ड दिस इज अ भेरी भेरी सरी स्टेट हाम्रो समाजभित्र। मैले तपाईँलाई भनिहालेँ नि, द होल आइडिया अफ बिजनेस चाहिँ टु सर्भ हो। जब तपाईँले अर्को मान्छेको प्रब्लम सल्भ गर्नुहुन्छ, त्यो प्रब्लम सल्भ गर्नु नै बिजनेस हो र त्यसमा एक्सचेन्ज हुने चाहिँ पैसा हो, और थिङ्स अफ भ्याल्यु। द बिजनेस मोडलको फाउन्डेसनै यति हो। तर सर्भ गर्नुलाई चाहिँ हाम्रो लागि अगाडि चाहिँ अरुल्टा बुझाइदिएको छ क्या। एन्ड वी किप अन फाइटिङ द्याट एन्ड फाइटिङ द्याट। प्लिज हाम्रो नेपाली भाषी व्यक्तिहरू, हामी हाम्रो यो सबकन्सियस माइन्डको बिलिफ सिस्टममा यत्रो वर्षदेखि पैदा भएर आएको यी विभिन्न थट प्रोसेसेसहरूलाई च्यालेन्ज गरौँ। मैले भनिहालेँ पत्याउनु पर्दैन मैले भनेको कुरा, तर आफ्नो गहनताभित्र अध्ययन गरेर च्यालेन्ज गर्नुहोस् तपाईँले आफैलाई। अनि तपाईँ आफैले आफै एउटा यस्तो ठाउँमा आइपुग्नुहुन्छ जब ज्ञान प्राप्ति गर्नुहुन्छ, तपाईँलाई धेरै जस्तो कुरा हावा लाग्नु थाल्छ र रियल कुराहरूलाई तपाईँले मान्छेले हाउडे भने तापनि तपाईँले पछ्याउन थाल्नुहुन्छ। अनि त्यति बेला तपाईँले रुखमा हेर्दाखेरि फर्निचर देख्न थाल्नुहुन्छ। तपाईँको आँखा मिस्त्रीको हुँदछ। तपाईँको सबकन्सियस माइन्डलाई गार्ड गर्नुहोस्, गार्ड यर हार्ट अबभ अल, किनभने त्यहाँबाट चाहिँ जीवनको इस्युजहरू फ्लो हुन्छ। र यदि कसैको हार्ट कहाँ छ भनेर तपाईँले चिन्न चाहनुहुन्छ भने बाइबलले एउटा दामी कुरा भन्छ, जहाँ तिम्रो ट्रेजर छ त्यही नै तिम्रो हार्ट छ। ट्रेजर भनेको के हो? तपाईँको मोस्ट भ्यालुएबल कुराहरू। तपाईँले लाइफमा के कुरालाई सबभन्दा बेसी भ्याल्यु गर्नुहुन्छ? यदि तपाईँले लाइफमा पैसालाई सबभन्दा बेसी भ्याल्यु गर्नु छ नि, तपाईँको हार्ट पैसामा छ। नराम्रो होइन, तर पैसा चाहिँ भागिहिँड्ने कुरा हो। पैसा चाहिँ बाई प्रडक्ट अफ बिजनेस हो। त्यही कारण तपाईँ धनी मान्छे छ, एक्चुअली पैसावाला हुन्छ, जसले एक्चुअल वेल्थ कमाएको छ, त्यो मान्छेसँग बस्दाखेरि दे विल नेभर टक टु यु अबाउट मनी, बट दे विल अलवेज टक टु यु अबाउट आइडियाज। एन्ड द क्रिएसन अफ वेल्थ इज अ बाई प्रडक्ट अफ दोज आइडियाज। अनि जति पनि हामी गरिब माइन्डेड व्यक्ति छ, हामी चाहिँ वी किप टकिङ अबाउट मनी। साथी हो, I hope you had a wonderful session आज पनि, understanding the body, soul, spirit, who is a human being भन्ने। अझै धेरै गफ गर्नु छ तपाईँहरूसँग, तर आजलाई भने यतिमै राख्छु। तर राख्नु अगाडि मैले अघि भनिहालेँ, सधैँ हामीले एउटा रिचुअल गर्ने गर्छौँ। मेरो वाट्सएप नम्बर यहाँनिर छ, मेरो इमेल आइडी पनि यहाँनिर छ। Get in touch with us.
केही कुरा भन्न मन छ भन्नुहोस्, सेयर गर्नुहोस्। अनि यहाँनिर हाम्रो स्क्यान कोड पनि मैले राखिदिएको छु। इफ यु वान्ट टु गिफ्ट अस समथिङ, प्लिज, अमाउन्ट केही मतलब छैन, 1 रुपियाँ, 10 रुपियाँ, 1 लाख, 10 करोड, इट्स अप टु यु। बट आई एम ब्रिङ्गिङ यु फरवर्ड टुवर्ड्स समथिङ कल्ड गिफ्टिङ। एक दिन म तपाईँसँग द गिफ्ट भन्ने विषयमा बोल्छु। यु विल अन्डरस्ट्यान्ड वाट इट इज अल अबाउट। अनि तपाईँलाई लाग्छ ए त्यो लास्टमा पैसा खानु रहेछ, ए यु डोन्ट ह्याभ टु, मैले भने तपाईँ केही पनि छैन, कमान के भयो। Anyways, God bless you, take care, and see you soon in the next video. Bye-bye.